हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी आजको गोरखापत्र अर्थात 2079 भाद्र 1 बुधबारको गोरखापत्रबाट लिएको। हामीले देखाएको भिडियोमा वस्तुगत प्रश्न उत्तर राखिदिएका थियौं जस अन्तर्गत करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहेका थिए। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्न उत्तर र विषयगत प्रश्न उत्तर राखिदिने गर्दछ। त्यही सामग्रीलाई लिएर हामीले सकेसम्म उपस्थित हुने गर्दछौं हाम्रो च्यानलबाट। आज हामीले यस भिडियोमा निम्न प्रश्नहरूको बारेमा छलफल गर्नेछौं। यदि तपाईलाई कुनै पनि प्रश्नको बारेमा जिज्ञासा छ भने भिडियोलाई अन्त्यसम्म हेरेर धेरैभन्दा धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौं। आजको पहिलो प्रश्न फोहोर मैला व्यवस्थापनमा संघ, प्रदेश र स्थानीय तहको भूमिका उल्लेख गर्दै नागरिकको दायित्व अभिवृद्धि गर्ने उपायहरू उल्लेख गर्नुहोस्। फोहोर मैलाको न्यून उत्पादन, पुनः प्रयोग, पुनः चक्रण एवं उचित विसर्जनको माध्यमबाट ठोस फोहोर मैलालाई व्यवस्थित गर्दै वातावरण र मानव स्वास्थ्यमा पर्ने प्रतिकूल प्रभाव न्यूनीकरण गर्ने कार्यको समष्टिलाई फोहोर मैला व्यवस्थापन भनिन्छ। सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, आम नागरिक सबैको सहकार्य र समन्वयबाट फोहोर मैला व्यवस्थित गर्न सकिन्छ। फोहोर मैला व्यवस्थापनको विषयमा नेपालको संघीय संरचनामा संघ, प्रदेश र स्थानीय तहको भूमिका यस अनुसार रहेका छन्। नेपाल सरकारको भूमिका नीति, कानून, मापदण्ड निर्माण, अध्ययन अनुसन्धान र प्राविधिक सहयोग, वैदेशिक सहायता, परिचालन जस्ता कार्यमा केन्द्रित रहन्छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी पूर्वाधार निर्माणमा सहलगानी र स्थानीय तहबीच समन्वय गर्ने भूमिका प्रदेशहरूको रहन्छ। यस्तै गरी फोहोर मैलाको संकलन, विसर्जन तथा प्रशोधनका लागि आवश्यक पर्ने पूर्वाधारको निर्माण एवं सञ्चालन सम्बन्धी जिम्मेवारी स्थानीय तहमा रहन्छ। बढ्दो उपभोगवादी संस्कृति, सुविधाभोगी मनोवृत्ति, शहर केन्द्रित बसोबासबाट शहरी इलाका र बजार उन्मुख ग्रामीण इलाकामा फोहोर मैला व्यवस्थापन चुनौतीका रूपमा रहिआएको छ। यसलाई सामना गर्न नागरिक स्तरबाट फोहोर मैला व्यवस्थापनमा सहयोग र सहभागिता अपरिहार्य रहेको छ। यसका लागि आम नागरिकमा दायित्व बोध गराउनु आवश्यक छ। नागरिकको दायित्वलाई देहाय बमोजिमका उपायबाट अभिवृद्धि गर्न सकिन्छ। यस्तै गरी फोहोर मैला व्यवस्थापनमा नागरिकको दायित्वलाई अभिवृद्धि गर्ने उपायहरूमा रहेका छन्। फोहोर मैलाको न्यूनीकरण, वर्गीकरण र निष्कासनमा नागरिक दायित्व सम्बन्धमा सचेतना अभियान सञ्चालन गर्ने, फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतना अभिवृद्धिमा सूचना तथा सञ्चार प्रविधिको उच्चतम उपयोग गर्ने, फोहोर मैला व्यवस्थापन सम्बन्धी असल अभ्यासको आदान प्रदान र समुदाय स्तरसम्म प्रचार प्रसार गर्न टोल टोलमा अन्तर्क्रिया गर्ने। यस्तै गरी फोहोर मैला व्यवस्थापनमा घर परिवार, समुदाय, टोल विकास संस्था, राजनीतिक संगठन र सञ्जाल, आमा समूह, युवा क्लब, बाल क्लब, विद्यालय आदिको सहभागिता र सहकार्यलाई प्रोत्साहन गर्ने। यस्तै गरी विद्यालय शिक्षा र अनौपचारिक शिक्षाको पाठ्यक्रममा फोहोर मैला व्यवस्थापन सम्बन्धी सचेतनामूलक विषयवस्तु समावेश गरी जनचेतना अभिवृद्धिलाई संस्थागत गर्दै लैजाने। फोहोर मैलाको समग्र व्यवस्थापनमा लैंगिक समानता तथा सामाजिक समावेशीकरणलाई मूल प्रवाहीकरण गर्दै लैजाने। यस्तै गरी प्रदूषकले तिर्नुपर्ने सिद्धान्तलाई कडाइका साथ कार्यान्वयन गर्ने, सार्वजनिक स्थलमा फोहोर विसर्जन गर्ने, कानून उल्लङ्घन एवं अटेरी गर्नेलाई दण्डात्मक उपायको अवलम्बन गर्ने। फोहोर मैला व्यवस्थापन सरकारको मात्र दायित्व नभई प्रत्येक नागरिकको कर्तव्य पनि हो। स्थानीय तहहरूले निजी उद्योग तथा व्यवसायी, गैर सरकारी संघ संस्थाहरू तथा आम नागरिक संघको सहकार्य र समन्वयबाट फोहोर मैला व्यवस्थापनमा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र दिगोपना हासिल गर्न सक्छन्। प्रश्न नम्बर 2, कर्मचारी समायोजन भन्नाले के बुझिन्छ? नेपालमा कर्मचारी समायोजन सम्बन्धमा भएका कार्य उल्लेख गर्दै समायोजनका कमी कमजोरीहरूबारे चर्चा गर्नुहोस्।
एकात्मकताबाट संघात्मक राज्य व्यवस्थामा रूपान्तरण हुँदा साबिकमा राष्ट्र सेवामा खटिएका कर्मचारीलाई नयाँ संरचना अनुसारका संघीय इकाइहरूमा मिलान गर्ने कार्यलाई कर्मचारी सहमायोजन भनिन्छ। संवैधानिक कार्य जिम्मेवारी सम्पादन गर्दै सबै सरकारबाट हुने सेवा प्रवाहलाई सुनिश्चित गर्न कर्मचारी समायोजनको काम गरिन्छ। कार्य जिम्मेवारीलाई संरचना र जनशक्तिले पछ्याउनु पर्ने सैद्धान्तिक मान्यता अनुसार तहगत सरकारको कार्य जिम्मेवारीको विश्लेषणका आधारमा उपयुक्त संगठन संरचना र दरबन्दी निर्धारण भए पश्चात कर्मचारी समायोजनको कार्य सम्पन्न गरिन्छ। नेपालमा कर्मचारी समायोजनका सन्दर्भमा देखाएका अनुसार कार्यहरू गरिएका छन्। संविधानको धारा 285 र 302 ले कर्मचारी समायोजनको आधार प्रदान गरेको छ। धारा 285 ले मुलुकको प्रशासन सञ्चालन गर्नका लागि नेपाल सरकार, प्रदेश मन्त्री परिषद, नगर र गाउँ कार्यपालिकाले आवश्यकता अनुसार सरकारी सेवाको गठन एवं सञ्चालन गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै धारा 302 ले राष्ट्र सेवक कर्मचारीलाई नेपाल सरकारले कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्ने व्यवस्था गरेको छ। यस्तै गरी कर्मचारी समायोजन ऐन 2075 जारी भएको छ। यस कानूनले सरकारी सेवा र अन्य सेवाका कर्मचारीको समायोजनका आधारहरू, समायोजन प्रक्रिया, तह मिलान, समायोजित कर्मचारीको सेवा शर्त र सुरक्षा जस्ता विषयहरू व्यवस्थित गरेको छ। यस्तै गरी नेपालमा कर्मचारी समायोजनका सन्दर्भमा गरिएका कार्यहरूमा रहेका छन्। कर्मचारी समायोजन ऐन बमोजिम 3 वटै तहको संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी कर्मचारी समायोजन परियोजनाका लागि संगठन संरचना र दरबन्दी निर्धारण गर्ने कार्य भएको छ। विद्युतीय प्रणाली मार्फत कर्मचारीको निवेदन संकलन गर्ने, रुजु गर्ने, विवरण भिडान गर्ने जस्ता कार्य गरी राष्ट्र सेवक कर्मचारीलाई संघ, प्रदेश र स्थानीय तहमा समायोजन गर्ने कार्य सम्पन्न गरिएको छ। कार्यालयहरू खारेजी वा हस्तान्तरणमा परेका विभिन्न समिति तथा संगठित संस्थामा कार्यरत कर्मचारीलाई प्रदेश तथा स्थानीय तहहरूमा समायोजन गरिएको छ र सो समायोजन उपरका गुनासाहरू समेत सम्बोधन गरिएको छ। यस्तै गरी साबिकमा जिल्ला विकास समितिमा स्थायी नियुक्ति पाई कार्यरत कर्मचारीलाई जिल्लाभित्रका स्थानीय तहमा समायोजन गरिएको छ। यति हुँदाहुँदै पनि कर्मचारी समायोजन आलोचना मुक्त रहन भनिसकेको छैन। कर्मचारी समायोजनका सम्बन्धमा देखिएका कमी कमजोरीहरूलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। कर्मचारी समायोजनको विषयमा कर्मचारीसँग पर्याप्त छलफल भएन। कर्मचारी समायोजन स्वैच्छिक नभई बाध्यात्मक भएको कर्मचारी वृत्तिमा गुनासो रहेको पाइन्छ। कर्मचारी समायोजनमा कार्यरत पदको ज्येष्ठतालाई प्रमुख आधार बनाउँदा र अधिकांश कर्मचारीको पहिलो रोजाइ संघीय तह रहँदा प्रदेश र स्थानीय तहमा अनुभवी कर्मचारी जाने व्यवस्था रहेन। यस्तै गरी कर्मचारी समायोजनमा सेवा समूह, उपसमूह अनुसार फरक व्यवहार भयो। अमुक सेवा समूहमा बढी दरबन्दी संघ सरकारमा राखेर अरूलाई प्रदेश र स्थानीय तहमा जान बाध्य बनाइयो भन्ने गुनासोहरू पनि सुन्न पाइन्छ। यस्तै गरी कर्मचारी समायोजन सम्बन्धमा देखिएका कमी कमजोरीहरूमा रहेका छन्। अधिकांश कर्मचारी प्रदेश र स्थानीय तहमा समायोजन भएर जान खोजेको देखिएन। संघीय तह नै पहिलो रोजाइमा पर्यो। प्रदेश र स्थानीय तहमा समायोजन हुन चाहने कर्मचारीलाई पनि सरकारले विश्वस्त बनाउन सकेन। प्रोत्साहन सुविधाहरू पनि पर्याप्त रहेनन्। पर्याप्त गृह कार्य बिना नै समायोजन गरियो। संघीय निजामती सेवा ऐन तथा प्रदेश र स्थानीय तहका सेवा सम्बन्धी कानून निर्माण नहुँदै समायोजित हुनुपर्दा वृत्ति विकास र सेवाको सुरक्षाको विषयमा अन्यल रह्यो। यस्तै गरी कुनै निश्चित कालखण्डमा नियुक्ति पाएका कर्मचारी मात्र प्रदेश र स्थानीय तहमा जानुपर्ने अवस्था रहेको घटनाक्रमले देखाएका छन्। समायोजन भई स्थानीय तहमा जानेहरू संघमा पछि नियुक्ति हुनेहरूको मातहतमा बस्नुपर्ने अवस्था सिर्जना भयो भन्ने गुनासा आएका छन्। यस्तै गरी समायोजनका सम्बन्धमा ठूलो संख्यामा अदालतमा रिट निवेदनहरू दर्ता भई लामो समयदेखि अनिर्णित भइरहँदा कर्मचारी नियुक्ति सम्बन्धी नियमित प्रक्रिया अवरुद्ध भएका छन्। यस्तै गरी समायोजनमा चित्त नबुझी अदालतबाट स्टेट अर्डर लिई आउने र समायोजन संशोधन गरेका घटना पनि थुप्रै छन्। यसबाट पनि कर्मचारी समायोजनमा केही त्रुटि रहेको सजिलै बुझ्न सकिन्छ। कर्मचारी समायोजन मुलुकका लागि
चढ्कारो आवश्यकता थियो। कर्मचारी माझ असन्तुष्टि रहँदा रहँदै पनि यो कार्य सम्पन्न भएको छ, जुन सकारात्मक छ। कर्मचारी समायोजनमा सुरुमा कठोर देखिएको सरकार कर्मचारी समायोजन सम्बन्धमा कर्मचारीका गुनासालाई सम्बोधन गरी समायोजन प्रति केही लचिलो भएको आवाज दिलाएको छ। कर्मचारी समायोजनमा रहेका बाँकी विषयलाई यथाशक्य छिटो टुङ्गोमा पुर्याई परिवर्तित शासकीय व्यवस्थाका लाभलाई नागरिक माझ वितरण गर्न सबैको ध्यान जान आवश्यक देखिन्छ। प्रश्न नम्बर 3, अर्थतन्त्रको संरचनागत रूपान्तरण भन्नाले के बुझिन्छ? नेपालको अर्थतन्त्रको वर्तमान संरचना उल्लेख गर्दै संरचनागत रूपान्तरण सम्बन्धी के कस्तो परिकल्पना गरिएको छ जानकारी गराउनुहोस्। अर्थतन्त्रका प्राथमिक, द्वितीय र तृतीय क्षेत्रबीच आर्थिक क्रियाकलापको पुनः वितरण हुनुलाई अर्थतन्त्रको संरचनात्मक रूपान्तरण भनिन्छ। अर्थतन्त्रको संरचना न्यून उत्पादकत्व भएको श्रम प्रधान क्षेत्रबाट उच्च उत्पादकत्व भएको सिप र प्रविधि प्रधान क्षेत्रतर्फको रूपान्तरण नै अर्थतन्त्रको संरचनागत रूपान्तरण हो। यस्तै अर्थतन्त्रको आधुनिकीकरणलाई संकेत गर्दछ। उदाहरणका लागि कृषिमा निर्भर श्रम शक्ति, उद्योग कल कारखानाको तीव्र विस्तारसँगै सिपयुक्त औद्योगिक श्रमिकका रूपमा आबद्ध हुने क्रम बढ्नु, त्यस्तै गरी परम्परागत निर्वाहमुखी कृषि प्रणालीबाट यान्त्रिकीकरण मार्फत आधुनिक, वैज्ञानिक, व्यावसायिक एवं उच्च उत्पादनशील कृषि प्रणालीमा रूपान्तरण हुनुलाई पनि अर्थतन्त्रको रूपान्तरणका रूपमा लिन सकिन्छ। नेपालको अर्थतन्त्रको वर्तमान संरचना निम्न अनुसार रहेको छ। कुल ग्राहस्थ उत्पादनको संरचनामा क्रमिक रूपमा परिवर्तन हुँदै आएको छ। प्राथमिक क्षेत्रको योगदान र हरेक वर्ष घट्दै गएको छ भने तृतीय क्षेत्रको योगदान बढ्दै गएको छ। आर्थिक वर्ष 2077-78 मा कुल ग्राहस्थ उत्पादन मा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः 25.5%, 13.1% र 61.4% रहेको छ। यस्तै गरी आर्थिक वर्ष 2078-79 मा यस्तो योगदान क्रमशः 24.5%, 13.7% र 61.5% रहेको अनुमान छ। यसरी गत वर्षको तुलनामा कुल ग्राहस्थ उत्पादनमा प्राथमिक क्षेत्रको योगदान घटेको र द्वितीय र तृतीय सेवा क्षेत्रको योगदान बढेको छ। यस्तै गरी कृषि प्रधान मुलुकका रूपमा चिनिएको नेपालमा करिब 2/3 जनता कृषिमा निर्भर छन्, तर कृषि क्षेत्रको योगदान करिब 1/4 मात्र रहेको छ। नेपालको अर्थतन्त्रको वर्तमान संरचना निम्न अनुसार रहेको छ। उत्पादनमूलक उद्योगको योगदान 5% को हाराहारीमा छ। परम्परागत कृषिमा फसेको न्यून उत्पादनशील जनशक्तिलाई त्यहाँबाट बाहिर ल्याई उद्योग क्षेत्रमा खपत गराउने गरी औद्योगिक रोजगारी सिर्जना हुन सकेको छैन। सेवा क्षेत्रले अभूतपूर्व योगदान गर्दैछ। व्यापार व्यवसायमा आबद्ध हुने, स्वरोजगारमा संलग्न हुने र सूचना प्रविधिको क्षेत्रमा काम गरी सेवा निर्यात गर्नेहरू पनि बढ्दै गएका छन्, तर सेवा क्षेत्रको दिगो रोजगारी सिर्जना गर्न सकेको छैन। अब हेरौँ नेपालको अर्थतन्त्रको संरचनागत रूपान्तरण सम्बन्धमा निम्न अनुसार परिकल्पनाहरू गरिएको छ, जुन यस प्रकार रहेका छन्। चालु 15 योजनाको आधार वर्षमा कुल ग्राहस्थ उत्पादनमा 27.6% योगदान दिएको, प्राथमिक क्षेत्रको योजनाको अन्त्यसम्ममा 23% मा झर्ने र विक्रम सम्वत 2100 सम्ममा यो अंश 9% मा सीमित रहने परिकल्पना गरिएको छ। त्यस्तै गरी 15 योजनाको आधार वर्षमा 14.6% रहेको द्वितीय क्षेत्रको योगदान वृद्धि भई योजनाको अन्त्यसम्ममा 18.1% र विक्रम सम्वत 2100 सम्ममा 30% पुग्ने अनुमान गरिएको छ। यस्तै गरी 15 योजनाको आधार वर्षमा 57.8% रहेको तृतीय क्षेत्रको योगदान अंश बढेर योजनाको अन्त्यसम्ममा 58.9% र विक्रम सम्वत 2100 सम्ममा 61% पुग्ने अनुमान गरिएको छ। यसरी कृषि क्षेत्रको ठूलो जनशक्ति उद्योग र सेवा क्षेत्रमा स्थानान्तरण हुने एवं उद्योग र सेवा क्षेत्रको विस्तार भई अर्थतन्त्रमा व्यापक संरचनात्मक परिवर्तन हुने अनुमान गरिएको छ।
यस्तै गरी आजको अन्तिम प्रश्न नम्बर 4 विकास आयोजना अनुगमनको आवश्यकताबारे प्रश्न पार्दै नेपालमा अनुगमन प्रणाली कमजोर हुनुका कारण उल्लेख गर्नुहोस्। आयोजना कार्यान्वयनका क्रममा स्रोत साधन प्रवाहको अवस्था, कार्यतालिका अनुरूप क्रियाकलाप सञ्चालनको अवस्था र क्रियाकलापको कार्यान्वयनबाट प्रतिफल प्राप्तिको अवस्थामा सुधार गर्न निरन्तर रूपमा गरिने निगरानीलाई आयोजनाको अनुगमन भनिन्छ। विकास आयोजनाको अनुगमन गर्नुपर्ने कारणहरू यस प्रकार रहेका छन्। आयोजना कार्यान्वयन अवस्थाबारे निरन्तर तथ्याङ्क संकलन गरी आयोजनालाई तोकिएको परिमाण, लागत, गुणस्तर र समय सीमाभित्र सम्पन्न गर्न, कार्यान्वयनका क्रममा आइपर्ने समस्या पहिचान गरी समयमै सम्बोधन गर्न, आयोजनाको कार्य प्रगतिका आधारमा आयोजना प्रमुखको कार्य सम्पादन स्तर मापन गरी दण्ड र सजायको प्रावधान कार्यान्वयन गर्न, यस्तै गरी नीति निर्माण र निर्णय प्रक्रियालाई प्रमाणमा आधारित गराउन, आयोजना कार्यान्वयनमा पारदर्शिता, जवाफदेहिता र सामाजिक वैधता हासिल गर्न, आयोजनाको उद्देश्य हासिल गरी आर्थिक सामाजिक रूपान्तरण मार्फत नागरिकको जीवनमा परिवर्तन सुनिश्चित गर्न, नेपालमा आयोजनाको अनुगमन गर्न नीतिगत, कानूनी एवं संस्थागत संरचनाको व्यवस्था गरिएको छ। तथापि आयोजना अनुगमनबाट प्रभावकारी नतिजा हासिल गर्न सकिएको छैन। आयोजनाको अनुगमन प्रणाली कमजोर हुनुका कारण निम्नानुसार रहेका छन्। अनुगमन एवं मूल्याङ्कन सम्बन्धी छुट्टै कानूनको अभाव हुनु, अनुगमनकारी निकायको उपस्थिति अत्यधिक हुनु तर जिम्मेवारी स्पष्ट नहुनु, आयोजनाको अनुगमनका क्रममा विभिन्न निकायबाट भिन्न भिन्न निर्देशन प्राप्त हुँदा कार्यान्वयनमा अस्पष्टता हुनु, आयोजनाको अनुगमन प्रणाली कमजोर हुनुका अन्य कारणहरूमा रहेका छन्। आयोजनाको अनुगमन कार्यालयको प्राथमिकतामा नपर्नु, ठेक्का लगाउने र भुक्तानी गर्ने काममा केन्द्रित हुँदा निरन्तर रूपमा हुनुपर्ने अनुगमन छायामा पर्नु, आयोजनाको कार्य प्रगतिसँग आयोजना प्रमुखको कार्य सम्पादनसँग आबद्ध गर्न नसकिनु, अनुगमनका लागि पर्याप्त स्रोत साधनको व्यवस्था नहुनु, यस्तै गरी अनुगमन प्रणालीसँग आबद्ध जनशक्तिको पर्याप्त मात्रामा क्षमता विकास गर्न नसकिनु, अनुगमनबाट प्राप्त पृष्ठपोषणलाई कार्यान्वयन गर्ने अनिवार्य व्यवस्था नहुँदा औपचारिकतामा सीमित हुनु, नेपालमा आयोजना कार्यान्वयनको गति अत्यन्तै सुस्त रहेको छ। यसको पछाडि प्रभावकारी अनुगमन नहुनुलाई पनि लिने गरिन्छ। तसर्थ अनुगमन प्रणालीलाई सुदृढ बनाई आयोजनाको समयबद्ध कार्यान्वयनबाट मात्र वाञ्छित उपलब्धि हासिल गर्न सकिन्छ। अवस्था आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। यदि तपाईहरू च्यानलमा पहिलो पटक आउनु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।